हुनुभएको यस वक्तित्व कला प्रतियोगितामा म हजुरहरु सम्पूर्णका अगाडि आफ्ना केही शब्दहरु भन्न पाउँदा आफूलाई अति नै भाग्यशाली ठान्दछु र मलाई यो सुनौलो अवसर प्रदान गर्नुहुने मेरा विद्यालयका गुरुवर्ग तथा आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब म आफ्ना भनाइहरु आजको शीर्षकतिर लैजानका लागि यस कार्यक्रमका सभाध्यक्ष महोदयबाट अनुमति चाहन्छु। आजको यस कार्यक्रमको शीर्षक रहेको छ दिगो विकासका लागि वातावरण संरक्षण। विनाश बिनाको विकासलाई नै दिगो विकास भनिन्छ। कुनै पनि विकासका कार्यक्रमहरू सञ्चालन गरिसकेपछि ती कार्यक्रमहरू पूर्ण भइसकेपछि यदि तिनीहरू लामो समयसम्म टिकाउ र भरपर्दो हुन्छन् भने त्यहीलाई नै दिगो विकास भनिन्छ। र वातावरण भन्नाले वात प्लस आवरणलाई बुझिन्छ। वात अर्थात् वायु र आवरण भन्नाले ढाक्ने प्रक्रियालाई बुझिन्छ। विश्व वातावरण दिवस 2022 को नारा ओन्ली वान अर्थ रहेको छ। महोदय, यो ब्रह्माण्डमा केवल एउटा मात्र पृथ्वी छ जहाँ हामी मनुष्यहरू बसोबास गर्छौँ। यदि त्यही पृथ्वीकै वातावरण प्रदूषित भयो भने त्यसले हाम्रो स्वास्थ्यमा हानि हुन सक्दैन भन्न सकिन्न। हाम्रो देशलाई विविधताको धनी देश भनेर चिनिन्छ, तर अहिले त्यही जैविक विविधताहरू विकास निर्माणका नाममा हार छुँदै गएका छन्। वन जङ्गलहरू फाँडिँदै गएका छन् जसका कारण विभिन्न वन्यजन्तुहरू लोप हुँदै गएका छन् र साथै खेतीयुक्त जमिनहरू मासिँदै गएका छन्। उत्पादित अन्नहरूमध्ये पनि अधिकांश अन्नहरू ऊर्जामा खपत भएका छन्। वातावरण संरक्षण गर्नु भन्नाले जैविक विविधता संरक्षण गर्नु पनि बुझिन्छ। यदि जैविक विविधता संरक्षण भयो भने मात्र हामीले पोषणयुक्त खाना पाउँछौँ र हाम्रो स्वास्थ्य स्वस्थ हुन्छ। तर हाम्रै गाउँ छिमेकमा चारो बेलामा हरेक किराना पसल अगाडि प्लास्टिक कार्टुनहरू जलाएर आगो तापेको हामीले नै देख्न सक्छौँ। के यसरी वातावरण संरक्षण हुन सक्छ त महोदय? त अहिले त जिम्मेवार नागरिकको कर्तव्य निर्वाह गरौँ। हजुर।